व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको कारणले गर्दा विद्रोह भयो। धेरैले के भन्नुहुन्छ भने संविधान फाल्नुपर्छ सारा कुरो। म तपाईहरुलाई हेर्नुस् मुलुकको स्थिति बडो सिरियस छ हेर्नुस्। फेरि अहिले नेताहरू बडो माहिर के भएका छन् भने आफ्नो गल्ती कमजोरी ढाक्नको लागि विदेशीलाई देखाउने। हेर्नु यहाँ कोही विदेशी अन्त खोज्न जानु पर्दैन। एमाले भित्र विदेशी छैन। अमेरिका खोज्ने कि युरोपियन युनियन खोज्ने कि चाइना खोज्ने कि भारत खोज्ने कि के खोज्ने जम्मै एमालेमा छ। त्यही कुरो कांग्रेसमा पनि छ, माओवादीमा पनि छ, सायद रासोपामा पनि होला। अरु सबै पार्टी राप्रपामा पनि छ। विदेशी खोज्न बाहिर जानुपर्ने स्थिति छैन हेर्नुस्। त्यसैले यहाँ विदेशीको हाउजी दिएर वास्तवमा यहाँ विषयान्तर गर्नुपर्ने जरुरी केही छैन हेर्नुस्। टिओबीकै कुरो छ, टिओबीको जवानहरुको त्यो होला, 500 थियो होला। के तिनले गर्दा यो विद्रोह भयो हैन। त्यसैले एउटा सचेत हुनुपर्ने र अर्को कुरो हेर्नुस् संविधानको कुरो गर्दा हेर्नुस्। म यहाँहरुलाई एउटा निवेदन गरौँ। राणाले दिया संविधान पनि हामीले हेर्यौं 4 सालको। त्यो बेलामा राणासँग संस्था भएर 15 सालको संविधान हेर्यौं, 19 सालको संविधान हेर्यौं, 47 सालको संविधान हेर्यौं र संविधान सभाले दिएको 72 सालको संविधान पनि हेर्यौं। राजा राणाले दिएको संविधान, विज्ञले दिएको संविधान र संविधान सभाले दिएको संविधान यो असफल भयो भने बाँकी नेपालमा एउटै कुरो हुन्छ, त्यो विदेशीले दिएको संविधान मात्रै बाँकी रहन्छ। हामी त्यो ठाउँमा पुग्ने हो कि हैन? संविधान सभाले दिएको संविधान नहुने भइसकेपछि, विज्ञले बनाएको संविधान 47 सालको त्यो नहुने भइसकेपछि अब हामीसँग बाँकी के? राजा र राणाको कुरो छोड्यौं। त्यसैले बडो अब यो संविधानको बारेमा कुरो गर्दा हेर्नुस्, म तपाईहरुलाई एउटा के क्लियर गर्न चाहन्छु भने संविधानको धारा पल्टाउने हो भने सुशीलाजीलाई प्राइम मिनिस्टर बनाउने कुनै धारा त पाइन्न त। कहाँ पाइन्छ त? नपाइने स्वाभाविक हो यार। तर म के भन्छु भने टेक्ने ठाउँ छ। म तपाईहरुलाई एउटा निवेदन गरौँ हेर्नुस्। 24 गते 2 बजे खड्गवलीले राजीनामा दिनुभयो। राजीनामा दिएपछि राष्ट्रपतिज्यूको चाहिँ वक्तव्यमा के छ भने तपाई नै केयरटेकर गभर्नमेन्ट हो, काम गर्नु होला भनेर उहाँलाई जिम्मा दिएछ। त्यो जिम्मा पाइसकेपछि संविधानले जिम्मा दिएछ, राष्ट्रपतिले भनिसकेपछि ओलीज्यूले गर्नु पर्थ्यो के? ओलीज्यूले के गर्नु पर्थ्यो भने त्यसपछि संवाद गर्नु पर्थ्यो। उहाँले राजीनामा दिनुभन्दा अथवा राजीनामा दिइसकेपछि पनि के हो त निकास? अब कोसँग छलफल गर्नुपर्ने हो? त्यो सबै कुरो गर्ने दायित्व संविधानले कसलाई सुम्पिएको थियो? खड्गप्रसाद ओलीजीलाई। उहाँले गर्नुभयो के? उहाँ आफ्नो ज्यानको सुरक्षाको लागि हेलिकप्टर चढेर भाग्नुभयो। भागिसकेपछि भयो के? मन्त्रीहरू सबै भाग्नुभयो। यहाँले देख्नु भएको छ, सबै भाग्नुभयो। अब बाँकी को भयो? के भयो? सडक। त्यो जति जनधनको क्षति 24 गतेको 2 बजेपछि हेर्नुस् त सबभन्दा बढी क्षति कहिले भयो? ओलीजीले राजीनामा दिएपछि भएको छ। त्यो दायित्व कसको थियो? अहिले त बडो संविधानको कुरो, संविधान बचाउँ भनेर बडो कुरो गरिएको छ हेर्नुस्। संविधान बचाउने दायित्व त्यो बेलामा कसको थियो? केयरटेकर गभर्नमेन्ट राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको थियो। उहाँले ज्यानको सुरक्षाको लागि आफू भाग्नुभयो। सरकारविहीन भयो हेर्नुस्। म त के भन्छु भने राष्ट्रपतिज्यू र सेनाले यसपालि राम्रो काम गर्यो भन्ने मेरो निचो होला। राष्ट्रपतिज्यूले पनि आफूले चाहे जस्तै गर्न सक्नु भएन होला। सेनामा पनि धेरै धार थियो होला। कसैले राजा ल्याउन चाहे होला, कसैले अर्को कुरो चाहे होला हैन। तर कुरो के भने एज ए होल टोटालिटीमा इन्स्टिट्युसनले के गर्यो भन्ने कुरो हेर्ने हो। राष्ट्रपतिज्यूले राजीनामा दिए भए मुलुकमा के हुन्थ्यो? जसरी खड्गवलीजीले राजीनामा दिनुभयो, राष्ट्रपतिज्यूले राजीनामा दिए भए के हुन्थ्यो मुलुकमा? अनुमान गर्नु भएको छ? जे पनि हुन सक्थ्यो। बोर्डरमा चाहिँ विदेशीका सेनाहरूले परेड खेल्न थालिसकेका थिए। त्यसैले वास्तवमा राष्ट्रपतिज्यूलाई पनि त प्रेसर थियो नि। तपाईले राजीनामा दिनुहोस्, निकास निकाल्ने एउटा अवसर दिनुहोस् भन्ने प्रेसर त उहाँलाई पनि थियो रे। तर उहाँले भन्नुभयो, पेपरमा आएको कुरो के छ भने बरु मलाई मार, जेनजीले मारेको भन, म राजीनामा दिन्न भनेर भन्नुभयो भन्ने आछ। हेर्नु संविधान दलले त त्यही बेलामा खाथे। त्यो संविधान बचाउने काम राष्ट्रपतिज्यूले गर्नुभयो। त्यो मर्या संविधान सेनाले गर्यो हेर्नुस्। 2 देखि 10 बजेसम्म सेनाले सरकारको काम गरिरहेको छ। यहाँहरूले कति अनुमान गर्नुभएको छ, कति हेर्नु भएको छ? जेनजीसँग छलफल गर्ने, राष्ट्रपतिसँग चाहिँ छलफल गर्ने,
त्यसपछि दलको मान्छेहरूलाई चाहिँ संरक्षण गर्ने, हेलिकप्टर चढाएर यी सबै काम कसले गर्यो भन्दाखेरि सेनाले गरे। सरकारको काम गर्यो सेना। तर सेनाले राजा ल्याएर घोषणा गर्दै अब के हुन्थ्यो, कसको के लाग्थ्यो? अथवा सेनाले प्रत्यक्ष शासन सुरु भयो, मैले शासन सुरु गरेँ भने अब के हुन्थ्यो? तर गरेन सेनाले। त्यसैले मैले दुईटा इन्स्टिट्युसन यसपालि धन्यवादका पात्र छन्। हेर्नुहोस्, अब संविधानको कुरो गर्दा कसरी प्रधानमन्त्रीको चुनाव हुन सक्छ हेर्नुहोस्। यहाँहरूलाई अघि राष्ट्रिय सभालाई फाल्नुपर्छ भन्ने सवाल पनि उठ्यो, कुरो एकदम ठिक हो। हेर्नुहोस्, प्रति सभाको चुनाव लड्न 25 वर्ष हुनुपर्छ, राष्ट्रिय सभाको चुनाव लड्न 35 वर्ष र राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव लड्न 45 वर्ष हुनुपर्ने जरुरी छ। हेर्नुहोस्, र संवैधानिक नियुक्ति पाउन पनि 45 वर्ष पुगा हुनुपर्छ। छ त्यस्ता कुराहरू। हेर्नुहोस्, वास्तवमा संविधान बनाउने बेलामा त्यो त सम्झौताको दस्तावेज थियो। हेर्नुहोस्, त्यो बेलामा हेर्नुहोस्, यहाँहरूलाई एउटा कुरो भनौँ, विद्रोहले स्थापित गरेको शक्ति कमजोर भयो भने जस्तो संविधान बन्दैन। 64 सालको संविधान सभाको चुनावमा 240 मा 120 सिट माओवादीको थियो प्रत्यक्षमा। तर चाहिँ त्यो 64 सालको चुनावमा सबै प्रमुख नेताहरू चाहिँ हारेका थिए, चाहे त्यो ओली बन्नु, चाहे माधव नेपाल बन्नु, चाहे अरू बन्नु, सबै हारेका थिए। संविधान बनाउन दिएनन् ती पुरानो नेताहरू। सायद त्यो बेलामा संविधान बनाए भए योभन्दा फरक बन्थ्यो। दोस्रो चुनाव भयो। हेर्नुहोस्, त्यो बेलामा अदालतले पनि प्रतिगामी रोल खेल्यो, संविधान सभा विघटन गर्ने फैसला गर्यो। हेर्नुहोस्, तपाईँहरूले याद गर्नुभएको छ। त्यो भइसकेपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको चुनाव गर्ने बेलामा अहिले दलले जसरी संविधानको कुरो गरेको छ नि, बाबुरामजी हुनुहुन्थ्यो प्राइम मिनिस्टर, संविधानले चाहिँ बाबुरामजीले चाहिँ चुनाव गर्न पाउनुपर्ने स्थिति थियो। हेर्नुहोस्, सबै दलले के गरे, तिमीले चुनाव गरेर हुन्न, स्वतन्त्र मान्छे चाहिन्छ भनिसकेपछि संविधान संशोधन गरेर खिलराज्यलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइयो। भलै चुनाव भयो। हेर्नुहोस्, र चुनावले चाहिँ त्यो विद्रोही शक्ति दोस्रो संविधान सभाको चुनावमा तेस्रो शक्ति भएर आयो, जसको कारणले गर्दा जुन संसदीय व्यवस्था, संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था असफल भइसकेको थियो, त्यसैलाई केही 6 महिनाभित्र 2 वर्षभित्र अविश्वासको प्रस्ताव राख्न नपाइने, यस्तै यस्तै कुरो राखेर अनि बडो महत्त्वपूर्ण कुरो थियो। हेर्नु, 2 चोटि प्रतिसभाको विघटन भयो। विघटन भएको बेलामा ओलीजीले दोस्रो विघटन गरेको बेलामा अदालतले बोलेको छ, वास्तवमा धारा 76.5 को अवस्था सृजना भइसकेपछि त्यसले पनि बहुमत प्राप्त गरेन भने मात्रै संसद विघटन हुने, नभए विघटन नहुने 5 वर्षसम्म भन्ने व्यवस्था त्यहाँ राखिएको थियो। अब अहिले विघटन भएको छ, कहाँ छ संविधानमा भन्ने प्रश्न पनि उठ्न सक्छ। हेर्नुहोस्, म एउटा कुरो के निवेदन गर्न चाहन्छु यहाँलाई भने, विद्रोह, युद्ध र आन्दोलनले जे कुरो स्थापित गरे हुन्छ त्यसको बाधक संविधान भयो भने त्यसलाई फाल्नुपर्ने हुन्छ, त्यसलाई संशोधन गर्नुपर्ने हुन्छ, त्यसलाई पुनर्लेखन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले जुन कार्यकारी प्रमुख चुन्ने व्यवस्था छ त्यो असफल भइसक्यो, अब त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, अब परिवर्तन त गर्ने, सबै संविधान फाल्ने स्थिति छैन। हेर्नुहोस्, अहिले संविधान फाल्न सकिँदैन। हेर्नुहोस्, विग्रह हुन्छ, यो संविधानभित्र ठाउँ कहाँ छ त? अब मलाई लाग्छ संविधानभित्र ठाउँ छ। यो छलफल चलाउन जरुरी छ। फागुन 21 गते प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुन सक्दछ, कसरी हुन सक्दछ? यहाँहरूलाई धेरै धारा नहेर, संविधानको 3टा धारा मात्रै हेर्नुहोस्, 273, 274, 275। 273 मा के छ व्यवस्था भने, यहाँलाई ठ्याक्कै एउटा निवेदन गरौँ। 273 सङ्कटकाल लगाउँदा के हुनुपर्छ, कस्तो हुनुपर्छ, त्यो कसरी पास गरिन्छ भन्ने छ। त्यसमा तपाईँले उपधारा 7-8 हेर्नुभयो भने त्यहाँ के छ भने, यदि प्रतिसभा विघटन भएको छ भने त्यो सङ्कटकाल लागू गरेको, त्यो सङ्कटकालको अनुमोदन गर्ने काम राष्ट्रिय सभाले गर्छ भने राष्ट्रिय सभाले प्रतिसभाको समेत काम गर्छ। र संविधान संशोधन गर्न नपाइने धारा चाहिँ 274 मा छ। केमा संशोधन हुन्न? नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, भौगोलिक क्षेत्रीय भौगोलिक अखण्डता, जनतामा निहित सार्वभौम सत्ता, यति मात्रै संशोधन हुन्न, अरू सबै संशोधन हुन्छ भन्ने संविधानको धारा 274 ले भन्छ। त्यो कारणले अब त्यो बेसिक स्ट्रक्चर भन्ने हुन्छ, आधारभूत संरचना भन्ने हुन्छ, जुन कुरो संविधानमा संशोधन गर्न सकिन्न 100% भए पनि। अब मैले यहाँहरूलाई एउटा कुरा के निवेदन गरौँ, 275 यहाँहरूले हेर्नुभयो भने 275 मा के छ व्यवस्था भने,
जनमत संग्रहको प्रस्ताव पास गर्ने व्यवस्था छ। मलाई के लाग्छ भने त्यो जनमत संग्रहको प्रस्ताव पास गर्नलाई दुवै सदन चाहिँदैन, प्रतिनिधि सभा र राष्ट्रिय सभा चाहिँदैन। यहाँहरूले एकचोटि हेर्नु होला, यदि संविधान संशोधन गर्नु पर्यो भने दुवै सदन चाहिन्छ, दुवै सदनको 2/3 चाहिन्छ संविधान संशोधन गर्नलाई। तर जनमत संग्रहको प्रस्ताव पास गर्न राष्ट्रिय सभाको 2/3 बहुमतले पास गर्न सक्छ। यदि अब अहिले राष्ट्रिय सभा जिउँदो छ, हेर्नुहोस्, फेरि अवसर पनि छ। हेर्नुहोस्, माओवादीले राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेको थियो, एक्जिक्युटिभ हेडको डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने माओवादीको लाइन हो। माओवादीले समर्थन गरेको, माओवादीको मान्छेले राष्ट्रिय सभा गर्दैछ। यो बिचमा फागुन 21 गते भन्दा अगाडि यदि जनमत संग्रह गरियो भने के हुन्छ? प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन गर्ने भन्ने कुरो जनमत संग्रह गर्ने। त्यो जनमत संग्रहमा त्यो पारित भयो भने फागुन 21 गते प्रधानमन्त्रीको चुनाव हुन सक्छ कि सक्दैन? त्यसैले अहिले यहाँहरूले बडो हेर्नु होला त्यो संविधान, एकचोटि संविधानको कम्पोजिसन हेर्नु होला। हेर्नुहोस्, संविधान संशोधन गर्न दुवै सदनको 2/3 चाहिन्छ, तर जनमत संग्रहको प्रस्ताव पारित गर्न दुवै सदन चाहिँदैन। त्यो भइसकेपछि अहिले संविधान पनि बस्ने, जेएनजीको पनि माग पुरा हुने र प्रधानमन्त्रीको चुनाव पनि डाइरेक्ट हुने। हेर्नुहोस्, योभन्दा सजिलो उपाय, योभन्दा संवैधानिक उपाय, योभन्दा वैधानिक उपाय अरू छ जस्तो लाग्दैन। यो तर्फ कसैको ध्यान गएको छैन। मैले त बोलिसकेको छु टिभीमा, एकचोटि हेर्नुहोस्। र जनमत संग्रह 2-3 विषयमा गर्न सकिन्छ, जे मेजर कुरो हो त्यो गर्न सकिन्छ। प्रदेश चाहिन्छ कि चाहिँदैन? हेर्नुहोस्, संहिता जाँदैमा के अरे संहिता रहँदैमा प्रदेश रहनुपर्छ भन्ने छैन। प्रदेश बिन संहिता पनि हुनसक्छ। हेर्नुहोस्, प्रदेश भार भयो भन्ने यदि लाग्छ भने त्यो पनि जनमत संग्रह हुनसक्छ। अरू विषय पनि हुनसक्छ, केही त्यस्ता ठुला ठुला कुरा मात्रै। फेरि सबै कुरो तपाईँले जनमत संग्रहमा राख्नुभयो भने ठिक हुन्न। त्यसैले म यहाँहरूलाई एउटा निवेदन के गर्न चाहन्छु, डाक्टर सुरेन्द्र हुनुहुन्छ, बडो भोकल हुनुहुन्छ, विद्रोही स्वभावको हुनुहुन्छ, मिल्छ मेरो स्वभाव पनि। अहिलेको संविधान राष्ट्रिय सभा विघटन गर्ने जुन कुरो भएको छ नि, अहिले नयाँ संविधान लेख्न सकिँदैन। त्यो स्थिति छैन। जेएनजीको पनि विभाजन हुन्छ जेएनजीमा थियो, तर यसलाई संशोधन गर्न सकिन्छ। यसलाई संशोधन गर्ने उपाय भनेको यदि जनमत संग्रहमा डाइरेक्ट प्राइम मिनिस्टरको इलेक्सन हुने भन्ने प्रस्ताव पास भइसकेपछि त ती धाराहरू सबै निलम्बन भयो, नयाँ व्यवस्था गर्नुपर्ने हुन्छ अटोमेटिक। त्यो म्यान्डेट हो। तर तपाईँले संसदको मात्रै चुनाव गर्नुभयो भने संविधान संशोधन सम्भवै छैन, किनभने दुवै सदनको 2/3 चाहिन्छ। 21 गतेको चुनावले, संसदको चुनावले समस्या समाधान गर्दैन। त्यसैले त्यो संसदको चुनाव सँगसँगै प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुने स्थिति बनाउन जरुरी छ। यदि त्यो बनाइयो, संसद यदि प्रधानमन्त्री डाइरेक्ट इलेक्सन हुने भन्न साथ त्यससँग के जोडिन्छ सिद्धान्त भने नि, सांसदहरू मन्त्री हुन नपाइने अटोमेटिक जोडिन्छ। यी सबै धारा गए, कानुन बनाउँछ, उसले सरकारलाई मोनिटरिङ गर्ने काम गर्छ, त्यो काम गर्छ प्रधानमन्त्रीले। अनि आफूले क्याबिनेट बनाउँछ र धेरै कुरो संशोधन गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, तर विद्रोह पुगेको छैन। हेर्नु, विद्रोहले जुन रूपमा विद्रोह सक्सेस हुनु पर्थ्यो, जुन रूपमा विद्रोहसँग रोडम्याप हुनु पर्थ्यो, त्यो नै छैन। अनि कसरी पूर्ण रूपले चाहिँ विद्रोह सफल हुन्छ?